नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भूमिगत राजनीति गरिरहेको विप्लव समूह मूलधारमा आउँदै विप्लवलाई शान्तिपूर्ण राजनीतिक मार्गमा ल्याउने सरकारी प्रयास सकारात्मक रहेको विश्लेषण। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कञ्चनपुर स्थित दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास। प्रतिनिधि सभा पुनर्स्थापना भएमा सांसदको किनबेच लगायतका व्यक्ति हुनेतर्फ सचेत हुनुपर्ने बनाए। मेलम्ची खानेपानीको सुरुङमा पानी पठाएर परीक्षण। सिन्धुपाल्चोकको मेलम्चीदेखि काठमाडौँको सुन्दरी जलसम्म 26.5 किलोमिटर सुरुङ भर्न 16 दिन लाग्ने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रधान सेनापति पूर्णचन्द्र थापा बीच भेटवार्ता। जग्गाको विषयमा छलफल भएको भनाई, भेट अर्थपूर्ण रहेको विश्लेषण। पर्यटन गतिविधिलाई निर्बाध रूपमा सञ्चालन गर्न दिन सरकारसँग पर्यटन व्यवसायीको माग सम्बोधन नभए सडकमा आउने चेतावनी। अमेरिकी हवाई जहाज निर्माता बोइङद्वारा बोइङ 777 विमान नउडाउन सुझाव। डेनभर घटना भएको विमानमा जस्तै इन्जिन भएका 128वटा बोइङ ग्राउन्डेड गर्नुपर्ने। र क्रिस्टियानो रोनाल्डोको महत्त्वपूर्ण 2 गोलसँगै इटालियन सिरिए फुटबलमा युभेन्टसको सहज जित। युभेन्टससँग क्रोटोनो 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। यति बेला सरकार भूमिगत राजनीति गरिरहेको नेता विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई मूलधारमा ल्याउन प्रयासरत छ। सरकारको सही प्रयासको फलस्वरूप गत शनिबार विप्लव स्वयंले हस्ताक्षर गरेर सरकारसँग वार्ताको लागि सकारात्मक रहेको जनाउ दिएको छ। यसअघि पनि सरकारले पृथकतावादी आन्दोलन गरिरहेको सिक्के राउत समूहलाई मूलधारमा ल्याएको थियो। साना आकारमा रहे पनि द्वन्द्वको मार्ग छनौट गरेका यस्ता समूहलाई मूलधारको राजनीतिमा ल्याउन गरेको प्रयासलाई सबै पक्षबाट साथ दिनु नै मुलुकको हितमा रहेको छ। सरकारले सशस्त्र द्वन्द्वको आह्वान गर्दै भूमिगत बनेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताको पहल सुरु गरेको छ। तत्कालीन सरकार र माओवादी पार्टी बीच 2062 मंसिर 5 गते भएको विस्तृत शान्ति वार्ताले जनयुद्धका भावना र मागलाई समेट्न नसकेको भन्दै विद्रोह गरेर नयाँ क्रान्तिको नारासहित भूमिगत भएको तत्कालीन माओवादी पार्टीकै नेता नेत्रबहादुर चन्द विप्लव नेतृत्वको विद्रोही समूहसँग सरकारले सुरु गरेको वार्ताको यो पहललाई सकारात्मक मान्नु नै पर्ने हुन्छ। यसअघि झण्डै 12 वर्ष सशस्त्र द्वन्द्व र अस्थिर राजनीतिका कारण विभिन्न नाममा हुने गरेका आन्दोलनले मुलुक जीर्ण बन्दै गएको थियो। त्यो अवस्थामा भएको विस्तृत शान्ति वार्ताले मुलुकलाई स्थिरतातर्फ डोराएको र नागरिकले अमन चैनको स्थिति कायम हुने विश्वास लिएका थिए। तर त्यो विश्वास दिगो भने बन्न सकेन। लगत्तै शान्ति वार्ता मार्फत राजनीतिको मूलधारमा समावेश भएको माओवादी समूहैबाट विद्रोह गरेर विप्लव समूह पुनः सशस्त्र द्वन्द्वको आह्वान गर्दै भूमिगत हुनाले पुनः मुलुकलाई अस्थिरतातर्फ डोराएकै बेला सरकारले गरेको पहल र विद्रोही समूहले समेत यसमा देखाएको रुचिका कारण जनतामा फेरि शान्तिपूर्ण वातावरणमा बाँच्न पाइने आशा पलाएको छ। मुलुकमा पुनः शान्तिको किरण झुल्किने वातावरण बन्दै गएको छ। विगतमा संसदमा उपस्थिति जनाएको एउटा सानो समूहलाई तत्कालीन सरकारले पेल्ने नीति अपनाएकै कारण त्यो समूह समेतको संलग्नतामा तत्कालीन जनमोर्चा नेकपा माओवादीका नाममा 2052 फागुन 1 गतेबाट सशस्त्र द्वन्द्वमा होमिएको थियो। तत्कालीन सरकारले एउटा सानो झुण्ड त हो नि भनेर पेलेरै जाने रणनीति अख्तियार गरेकै कारण माओवादी समूहले आफ्नो आकार मात्रै बढाएन, आफैले टाउकुको मूल्य तोकेको समूहसँग तत्कालीन व्यवस्था सत्ताको साझेदारी गर्न समेत बाध्य बनेको थियो। विगतका गल्तीहरूले आगतलाई सिकाउँछ भने चाहिँ वर्तमान सरकारले पेलेरै जाने, हतियारका भरमा दबाउने गल्ती दोहोऱ्याउने दृष्टता नगरिकनै विद्रोहीलाई शान्तिपूर्ण वार्ताको पहलबाट राजनीतिको मूलधारमा ल्याउन गरेको यो प्रयास यसले पनि प्रशंसनीय रहेको छ। राजनीतिमा सहमति असहमति हुन्छन्, वार्ता सफल नै हुन्छ, त्यसको ठोकुवा गर्न पनि सकिँदैन। तर यसतर्फ पहल नै नहुनु भने मूर्खतापूर्ण हुन्छ र कसैले यसका लागि पहल गर्दछ भने यसमा सबैको साथ र समर्थन हुनुपर्दछ। मुलुकमा अमन चैन कायम गर्न गरी
गरिने यस प्रकारका सत् प्रयासहरूलाई राजनीतिक मत भिन्नतालाई बिर्सिएर साथ र समर्थन दिनै पर्ने हुन्छ। यस्ता विषयसँग आफ्ना अमुक राजनीतिक स्वार्थ जोडेर विरोधका स्वर लहरी फिजाउनु भनेको देश र नागरिकलाई सधैँ अस्थिरतामा जगटेर आफ्नै स्वार्थको रोटी सेक्ने प्रवृत्तिका रूपमा बुझ्न सकिन्छ। यति बेला सरकारले विप्लव समूहसँग गरेको शान्ति वार्ताको प्रयासका विरुद्धमा नेपथ्यबाट विरोधका स्वर उरालिनु वार्ता प्रयासलाई शंकापूर्ण ढंगले नकारात्मक शैलीमा प्रचारित गर्नुले मुलुकमा राजनीति गर्छु र जनता र देशको मुहार फेर्छु भन्नेहरू के चाहिरहेका छन्, तिनको प्रवृत्ति कस्तो हो भन्नेतर्फ सोच्नै पर्ने बेला भएको छ। हिजो विप्लव समूहकै जस्तो तराई मधेसलाई अलग्गै राज्य बनाउने भन्दै विघटनको नारा उरालेर तराईमा हिंसाको राजनीति गर्दै आएको सीके राउतको समूहलाई समेत वर्तमान सरकारले हिंसाको बाटोबाट अलग्गाएर शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याएको दृष्टान्त हामीसँग ताजै छ। सरकारले सीके राउतसँगको सम्झौता र स्वयं राउतले आफू र आफ्नो समूहलाई शान्तिपूर्ण राजनीतिमा सामेल गराउने र हिजो बोकेका विघटनका नारालाई त्याग्ने घोषणा राष्ट्रिय सभाको प्रेक्षालयबाट गरिरहँदा त्यो घोषणा पनि शंकाकै घेरामा थियो। तर अहिले तराई सीके राउतको हिंसात्मक आन्दोलनबाट मुक्त भएको छ। सरकारले देश र जनताप्रति देखाउनु पर्ने दायित्वबोधको पहिलो कडी सीके सँगको सम्झौतालाई लिन सकिन्छ भने दोस्रो अवसरका रूपमा यति बेला विप्लवसँग गरिने शान्ति वार्ता जोडिन आइपुगेको छ। यसको सफलताको कामना सबै पक्षबाट हुनै पर्दछ र यसका लागि सबै राजनीतिक पार्टीहरूले आफ्ना सबै खाले रिसराग र पूर्वाग्रह त्यागेर सरकारको यस्तो कदमलाई समर्थन मात्र होइन, हुने जति र भ्याए जति सहयोग दिनै पर्ने हुन्छ। हिंसात्मक वातावरणमा राजनीति दुरूह हुन्छ। शान्तिपूर्ण अवस्थामा सञ्चालन हुने राजनीतिले सबैलाई समान प्रकृतिको अवसर छाड्दछ भन्ने मान्यतालाई अंगीकार गर्दै सरकारको यो कदममा सबैको साथ र सहयोग नै आजको आवश्यकता पनि हो। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। पछिल्लो समय नेकपाका दुवै पक्षको झुकाव नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपातिर बढ्दै गइरहेको देखिएको छ। भूमिगत राजनीतिमा रमाइरहेको विप्लव समूहको गतिविधि हिंसात्मक भएको भन्दै सरकारले प्रतिबन्ध नै लगाएको थियो। तर हाल विप्लवप्रति सरकार मात्र होइन, नेकपाको दाहाल नेपाल पक्षको समेत आकर्षण बढिरहेको छ। केही समयअघि सरकारले राजनैतिक गतिविधि गर्न प्रतिबन्ध लगाएको नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा अहिले मूलधारको राजनीतिमा आउने संकेत देखिएको छ। गत शनिबार विप्लवले सरकारसँग वार्ता गर्ने इच्छा प्रकट गर्नुभएको थियो। यसअघि सरकारी पक्षबाट सो समूहलाई मूलधारको राजनीतिमा ल्याउन गरिएको सघन प्रयासको फलस्वरूप विप्लवले अहिंसाको बाटो छोड्ने संकेत देखिएको चर्चा चलिरहेको छ। गत माघ 20 गते खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापाले सो समूहका नेता हेमन्त प्रकाश ओलीसँग नक्खु जेलमा भेटवार्ता गर्नुभएको थियो। यसरी विप्लव समूहलाई मूलधारमा ल्याउनुको कारण भने केपी ओली नेतृत्वको नेकपाले सो समूहसँग राजनैतिक सहकार्यको योजना बनाएको समेत विश्लेषण भइरहेको छ। ओली पक्ष मात्र होइन, नेकपाको दाहाल नेपाल पक्षले समेत पछिल्लो समय विप्लवसँग सहकार्यका लागि प्रयासरत रहेको देखिन्छ। नेकपाको दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रममा नै विप्लवलाई लगाइएको प्रतिबन्ध हटाउनु पर्ने माग राख्नु र सो समूहसँग अनौपचारिक छलफल अघि बढाउनु समेत यसले पुष्टि गरेको छ। नेकपाको दाहाल नेपाल पक्षकी केन्द्रीय सदस्य जयपुरी घरती भने आफूहरूले विप्लवलाई मूलधारमा ल्याउनु पर्ने माग लामो समयदेखि गर्दै आएको बताउनुहुन्छ। हाल विप्लव समेत मूलधारमा आउन चाहनु सकारात्मक पक्ष भएको उहाँको भनाइ छ। असाध्यै सकारात्मक रूपमा ल्याएको छु मैले। नेपालमा राज्य सत्ता परिवर्तनमा विप्लवको पनि विशेष भूमिका रह्यो। त्यसकारण पछिल्लो चरण पार्टीहरू अविभाजन टुटफुट र कुनै केही लाइन समात्ने, कसैले केही लाइन समात्ने भयो र परिवर्तन भइसकेपछि देशलाई एउटा नयाँ ढङ्गले अगाडि बढाउने बेलामा उहाँहरूको जुन बाटो लाग्नु भएको छ, जुन कन्डिसनमा हुनुहुन्छ, उहाँलाई पनि यो स्थितिमा ल्याइसकेपछि सहजतापूर्वक खुल्ला ढङ्गले राजनीति गर्ने वातावरण मिल्छ। त्यसकारण सरकार र हाम्रो पार्टीले जे पहल गरेको छ यो चाहिँ सकारात्मक छ। तर नेकपाको दाहाल नेपाल पक्षले भने पूर्व माओवादीलाई आफूतर्फ आकर्षित गर्न ओली पक्षले विप्लवको साथ खोजेको आरोप लगाइरहेको छ।
तर हालसालै ओली पक्षमा लाग्नुभएका नेकपाका केन्द्रीय सदस्य शेरबहादुर तामाङले भने यसलाई ठाडै अस्वीकार गर्नुहुन्छ। विप्लव समूहलाई हिंसाको मार्ग त्याग्न लगाउने कदमलाई राजनीतिक रङ दिन नमिल्ने उहाँको तर्क छ। प्रधानमन्त्रीज्यू भनेको राष्ट्रको प्रधानमन्त्री हो। आज कुनै समूह विशेषको प्रधानमन्त्री भन्न मिल्दैन। उहाँ त प्रधानमन्त्री हो, मुलुकको अभिभावक हो। मुलुकको अभिभावकले मुलुक भएर सोच्ने हो नि। मुलुक द्वन्द्वमा नफसोस्, मुलुकमा शान्तिपूर्ण स्थिति आओस् र मुलुक खास गरी समृद्धि र विकासको एजेन्डामा मुलुकमा बहस गरेर त्यो अनुसारको कुराको नेतृत्व गर्न सकियोस् भन्ने कुरामा सधैँभरि मुलुकको अभिभावकले सोच्ने नै हो। त्यही ढङ्गले सोच्ने कुरा हो। त्यो कसैलाई चिडाउन अथवा कसैलाई के कर्नर पार्न त्यो उद्देश्यले वास्तवमा मुलुकको अभिभावकले कुरा गर्दैन पनि, गर्न पनि मिल्दैन। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल भने द्वन्द्वबाट राजनीतिक लडाईँ पूरा हुनै नसक्ने तर्क गर्नुहुन्छ। सोही कारण विप्लव समूह मूलधारमा आउन खोज्नु सकारात्मक भएको उहाँको भनाइ छ। विगतका अनुभव र उदाहरणहरूले पनि नेपालमा सशस्त्र हिंसा सफल हुँदैन भन्ने कुरा प्रमाणित भएको छ। जस्तो एक पटक मात्रै नेपालको इतिहासमा सशस्त्र हिंसा सफल भएको छ, त्यो भनेको 2007 सालमा राणा शासनको विरुद्ध मात्रै सफल भयो। त्यसपछिका कुनै पनि हिंसात्मक आन्दोलनहरू सफल भएको छैन। जस्तो 2018 सालमा सुमन शमशेरजीको नेतृत्वमा भएको हिंसात्मक आन्दोलन, त्यो पनि सशस्त्र आन्दोलन, त्यो पनि असफल भयो। 2027-28 सालतिरको झापा विद्रोह, त्यो पनि असफल भयो। 2030-31 सालमा बीपी कोइरालाले सञ्चालन गर्नुभएको सशस्त्र आन्दोलन, त्यो पनि असफल भयो। 2042 सालमा जनवादी मोर्चाको नाउँमा रामराजा प्रसाद सिंहहरूले सञ्चालन गर्नुभएको हिंसात्मक आन्दोलन, त्यो पनि असफल भयो। र 2062 सालमा 52 देखि 62 सालसम्म माओवादीका नाउँमा भएको सशस्त्र हिंसा पनि असफल भयो। सरकारले विप्लव नेतृत्वको नेकपालाई आपराधिक समूह ठहर गर्दै विक्रम सम्वत 2075 फागुन 28 गते प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। हाल सोही समूहलाई मूलधारको राजनीतिमा ल्याउने प्रयास भइरहेको हो। राजनीतिक स्वार्थका लागि यी प्रयास भए पनि द्वन्द्व अन्त्य गर्ने भएकाले पनि यो कदम समर्थन योग्यको रूपमा लिन उपयुक्त हुन्छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 2-3 दिनमै सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसला गर्ने बताउनु भएको छ। कञ्चनपुरको दैजीछेला औद्योगिक क्षेत्रको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देश निर्वाचनतर्फ गइसकेको बताउँदै अबको केही दिनमा अदालतले पनि मुद्दा टुङ्ग्याउने बताउनु भएको हो। पछिल्लो समय प्रधानमन्त्रीले अदालतलाई धम्की दिएको भन्ने आरोप लागेको तर्फ लक्षित गर्दै उहाँले त्यस्तो गर्न आवश्यक भएको बताउनु भएको छ। आन्दोलन गर्छु भनेर धम्की दियो। मैले कसैलाई धम्की दिइरहनु पर्ने कुनै आवश्यकता छैन। अदालतलाई हामीले धम्की दिने बानी पनि छैन। हामी स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त, त्यस कुरालाई मान्छु। न्यायालयले न्याय निरूपण कति गर्न सक्छ, कुन समयमा, त्यो बेग्लै कुरा हो। न्यायालयका सबै निर्णय सबै समयमा उपयुक्त नहुन पनि सक्छन्। त्यसै कारण मान्छेले पुनरावेदन गर्छ। तर उहाँले प्रतिनिधि सभा पुनर्स्थापना हुँदा सांसदको केनबेस लगायतको बेथिति हुनेतर्फ भने सचेत हुनुपर्ने विचार राख्नु भएको छ। त्यस्तै गरी सम्बोधनको क्रममा प्रधानमन्त्री ओलीले निर्मला पन्त हत्याको सत्य तथ्य छानबिन गरी हत्यारालाई कारबाही गर्न प्रहरीलाई निर्देशन समेत दिनु भएको छ। सार्वजनिक गर्नुहोस्, अविलम्ब छानबिन गर्नुहोस्, सार्वजनिक गर्नुहोस् र अपराधलाई न्यायको कठघरामा उभ्याउनुहोस्, दोषीलाई सजाय दिने स्थिति निर्माण गर्नुहोस्। म प्रशासनलाई फेरि पनि निर्देश गर्न चाहन्छु। समाजमा शान्ति सुरक्षा कायम गर्ने, पीडितलाई न्याय र अपराधीलाई दण्ड दिने काम राज्यको भएको भन्दै उहाँले कसैको दबावमा काम गर्न नहुने बताउनु भएको छ। सोमबार प्रधानमन्त्री ओलीले शिलान्यास गर्नुभएको दैजीछेला औद्योगिक क्षेत्र विक्रम सम्वत 2052 मा मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला औद्योगिक क्षेत्र निर्माणको लागि प्रस्ताव गरिए पनि बहुतेक निर्माण कार्य अगाडि बढ्न सकेको थिएन। 9 अर्ब लागतमा 5 वर्षभित्र सो औद्योगिक क्षेत्र निर्माण हुने भएको हो। विस्तृत अध्ययन प्रतिवेदन र EIA प्रतिवेदनको स्वीकृतिको काम सम्पन्न पश्चात निर्माणको लागि बाटो खुलेको छ। औद्योगिक क्षेत्रका लागि बेदकोट नगरपालिकाले 900 बिघा जग्गा उपलब्ध गराएको भए पनि हाल 400 बिघा जग्गामा भौतिक संरचना बन्नेछ। अदालतको अवहेलना
मुद्दामा प्रधानमन्त्री केपी ओलीलाई वारिस राख्न सर्वोच्च अदालतले अनुमति दिएको छ। न्यायाधीश पुरुषोत्तम भण्डारी र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले प्रधानमन्त्रीलाई वारिस राख्न अनुमति दिएको हो। लिखित जवाफ आफै उपस्थित भएर बुझाउनुभएका प्रधानमन्त्री ओलीले सो मुद्दामा वारिस राख्न माग गर्दै निवेदन दर्ता गराउनु भएको थियो। अधिवक्ता कञ्चन कृष्ण न्यौपाने र कुमार शर्मा आचार्यले प्रधानमन्त्री ओली विरुद्ध अदालतको अवहेलनामा हदैसम्म कारबाहीको माग गर्दै रिट दायर गर्नुभएको थियो। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणाले सर्वोच्च अदालतले नयाँ भवन बनाउने स्थानमा रहेका नेपाली सेनाका संरचना हटाउन निर्देशन दिनुभएको छ। सोमबार प्रधान न्यायाधीश राणाले प्रधान सेनापति पूर्णचन्द्र थापालाई बोलाएर भवन बनाउने ठाउँमा रहेका सेनाका संरचना हटाउन आग्रह गर्नुभएको हो। सर्वोच्च अदालतले अहिले रहेको भवनको पछाडि नयाँ भवन बनाउँदैछ। सेनाले केही जग्गा छोडेर सर्वोच्चलाई हस्तान्तरण गर्नुपर्ने भएकाले त्यस विषयमा छलफल गर्न प्रधान सेनापति थापा सर्वोच्च पुग्नु भएको हो। गत पुस 5 मा प्रतिनिधि सभा विघटन भएपछि त्यस विरुद्ध परेको रिटमा पक्ष विपक्षमा बहस सकिएको अवस्थामा भएको प्रधान न्यायाधीश र प्रधान सेनापति बीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बहुप्रतीक्षित मेलम्ची खानेपानीको 26.5 किलोमिटर सुरुङमा सोमबार पानी भरेर परीक्षण सुरु गरिएको छ। खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी विकास समितिले आवश्यक सम्पूर्ण प्राविधिक काम पूरा गरेसँगै पानी हालेर सोमबार परीक्षण सुरु गरिएको हो। आयोजना स्थल मेलम्चीमै औपचारिक कार्यक्रम आयोजना गरी परीक्षण सुरु गरिएको हो। खानेपानी मन्त्री मणि थापा, विघटित प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङ लगायतको उपस्थितिमा सुरुङमा पानी हालेर परीक्षण गरिएको हो। यसअघि गत असारमा मेलम्ची खानेपानी आयोजनाको मुहान स्थित मुख्य सुरुङमा पानी हालेर परीक्षण गरिएको थियो। तर हेलम्बु गाउँपालिका 1 स्थित अम्बाथानको अडिटको मुख्य गेट नम्बर 17 फुटेर निस्केको पानीले आयोजनाका 1 इन्जिनियर र चालकलाई बगाएको थियो। त्यसपछि आयोजनाको मुख्य दात्री निकाय एसियाली विकास बैंक एडीबीको अनुदान सहयोग अन्तर्गत 4 जना विशेषज्ञको टोलीले सुरुङ, मुहानस्थल, गेट लगायतका संरचनाको पुनः जाँच गरेको थियो। विगतको जस्तो दुर्घटना नहोस् भन्नका लागि आयोजनाले यसपालि विशेष सतर्कता अपनाएको बताइएको छ। सिन्धुपाल्चोकको मेलम्ची खोलादेखि काठमाडौँको सुन्दरी झलसम्मको 26.5 किलोमिटर सुरुङ भर्न 16 दिन लाग्नेछ। सुरुवाती चरण भएकाले सुरुङको क्षमता अनुसार पानी नछाडिने जनाइएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा आधार नेपाल पक्षका स्थायी कमिटी सदस्य रघुजी पन्तले प्रतिनिधि सभा विघटनको कदम सर्वोच्च अदालतबाट सचिनुपर्ने बताउनु भएको छ। नेपाल दलित मुक्ति संगठनले प्रतिनिधि सभा विघटनको विरोधमा सोमबार काठमाडौँमा आयोजना गरेको विरोध र्यालीमा नेता पन्तले असंवैधानिक रूपमा भएको विघटन सर्वोच्च अदालतको फैसलाद्वारा सचिनुपर्ने बताउनु भएको हो। सर्वोच्च अदालतले कसैको जुलुस हेरेर नभई नेपालको संविधान हेरेर फैसला गरी प्रतिनिधि सभा पुनर्स्थापना गर्नेमा विश्वास रहेको पनि उहाँले उल्लेख गर्नुभयो। मूलतः संसद विघटन असंवैधानिक रूपले भयो। त्यो असंवैधानिक रूपले भएको संसद विघटन सर्वोच्च अदालतको फैसलाद्वारा सचिन सम्भव छ र सर्वोच्च अदालतले हाम्रो जुलुस, केपीजीको जुलुस अथवा काङ्ग्रेसको जुलुस होइन, नेपालको संविधान हेरेर 2072 सालमा संविधान सभाले बनाएको संविधान हेरेर संविधान सम्मत रूपमा फैसला गर्छ र संसद पुनर्स्थापना हुन्छ भन्ने हाम्रो विश्वास हो। माइतीघर मण्डलादेखि बानेश्वरसम्म भएको र्यालीमा प्रदर्शनकारीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नाराबाजी समेत गरेका थिए।
नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेपालको राजनीति बदलिनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा विद्यार्थीहरूमाझ बोल्दै कांग्रेस प्रवक्ता शर्माले अहिले चलिरहेको नेपाली राजनीतिले देशको जिम्मेवारीको भारी बोक्न नसक्ने भन्दै राजनीति बदलिनुपर्ने बताउनु भएको हो। राजनीतिक परिवर्तन त भयो, बाटोघाटो बिजुली निक्लिन थाले, तर देश बन्नु भनेको राजनीतिक परिवर्तन मात्रै होइन, बाटोघाटो बिजुली मात्रै होइन। कुनै पनि छोरीले दाइजोको कारण जल्नु नपरोस्, कुनै छोरीले निर्मला पन्त या भागीरथी पन्त बन्नु नपरोस्। हामीले चाहेको नेपाल त के हो? कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो कार्यकालमा लोड सेडिङ अन्त्यसँगै 32 वर्षसम्म घाटामा रहेको प्राधिकरणलाई झण्डै 40 अर्ब नाफामा ल्याएको बताउनुभयो। लोड सेडिङ अन्त्य चाहिँ देखिएको विषय हो, तर लोड सेडिङ अन्त्य सँगसँगै 32 वर्षसम्म विद्युत प्राधिकरण घाटामा थियो। त्यो सँगसँगै लोड सेडिङ अन्त्य सँगसँगै हामी विद्युत प्राधिकरण नाफामा ल्याउन सक्यौँ। करिब 35-40 अर्ब हामीले 4 वर्षभित्रमा नाफामा ल्याउन सक्यौँ। घिसिङले अब हरेक व्यक्ति आत्मनिर्भर हुनुपर्नेमा जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंहले सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको आरोप लगाउनु भएको छ। सोमबार प्रगतिशील पत्रकार संघ बागलुङले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा महामन्त्री सिंहले उक्त आरोप लगाउनु भएको हो। अदालतले आफ्नो पक्षमा फैसला नगरे आन्दोलन गर्छु भनेर धम्की दिनु सरकारको स्वेच्छाचारी कदम भएको बताउँदै प्रतिनिधि सभा विघटन असंवैधानिक भएको पनि दाबी गर्नुभयो। एकदम यो अधिनायकवादी कदम हो, स्वेच्छाचारी कदम हो। विरोधी पार्टीले आन्दोलनको कुरा गर्नु ठिकै छ, किनकि संविधान उनको जो छ। संविधानमा त यो भोलि प्रधानमन्त्रीद्वारा संसदको विघटनको कुनै व्यवस्था नै छैन। त्यसकारण चाहिँ यो संविधान अनुसार यो धेरै हुनुपर्छ भनेर भन्नु, आवाज उठाउनु, माग्नु ठिक छ। त भोलि त प्रधानमन्त्री उनले सर्वोच्चका या उसका निर्वाचन आयोगका निर्णयलाई स्वागत गर्नुपर्छ, तर पालन गर्नुपर्छ, उनको दायित्व हुन्छ। निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने ठाउँमा सरकारले धम्क्याउने काम गरेको सिंहको आरोप छ। तत्कालीन नेकपा एमाले र माओवादी एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको 2.5 वर्षभन्दा बढी भयो, तर पार्टीको संगठनात्मक एकताको काम पूरा हुन सकेको थिएन। हाल विभाजनको दिशामा गएको नेकपाको दाहाल नेपाल पक्षले भने एकीकरणको काम टुंग्याउने गरी नयाँ सहमति गरेको छ। यो निर्णयले पार्टी पंक्तिलाई वास्तविक एकता भएको सन्देश दिन खोजेको विश्लेषण भइरहेको छ। प्रतिनिधि सभा विघटनपछि दुई पक्षमा विभाजित नेकपा आफ्नो आफ्नो रणनीतिमा लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पक्ष चुनावको तयारीमा जुटेको छ भने दाहाल नेपाल पक्ष प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सडक आन्दोलनमा होमिएको छ। तर यही बीच दाहाल नेपाल पक्षले विगतमा रोकिएको पार्टीको संगठनात्मक एकीकरणलाई पूर्णता दिने गरी नयाँ सहमति गरेको छ। नयाँ सहमति अनुसार पूर्व एमाले र पूर्व माओवादी बीच आधा आधा हैसियत रहने भएको छ। गत पुस 20 गते बसेको स्थायी समितिको बैठकले अध्यक्ष नेपालको संयोजकत्वमा कार्यदल बनाई यस्तो मापदण्ड तय गरेको हो। यो मापदण्ड तोकिनुको मूल कारण दुई पार्टी बीचको एकता समानताका आधारमा भएको सन्देश दिने रहेको नेता गिरिराज मणि पोखरेलले बताउनुभयो। अहिले संगठनात्मक क्षेत्रका बाँकी कामहरूलाई अगाडि बढाउने सन्दर्भमा भूगोल र जवाबसका कामलाई पनि ध्यान दिएर नेतृत्वको जिम्मेवारी दिनुपर्ने हुन्छ। त्यसलाई यान्त्रिक ढङ्गले 50-50 भन्ने बुझ्नु हुँदैन। एउटा सम्मान र समानताकै आधारमा जाँदा जाँदै पनि कतिपय ठाउँका विशिष्टताहरू हुन्छन्। त्यो विशिष्टतालाई दुवै पूर्व समूहको कोणबाट नेतृत्वले हेरेर सुविचारी ढङ्गले त्यसलाई हल गर्नुपर्ने हुन्छ र अहिले बनाएका मापदण्डहरूलाई, अहिले बनाएका मान्यताहरूलाई चाहिँ त्यहाँको आवश्यकताको आधारमा अरू सृजनात्मक ढङ्गले पनि अगाडि बढाउनु पर्ने हुन्छ।
यस्तै अर्का नेता रघुजी पन्तले विगतमा नेकपा गठन हुँदा 60 र 40 को अनुपातमा पार्टी एकीकरण भए पनि त्यो शीर्ष तहमा सीमित भएको बताउनुभयो। तर अहिलेको एकीकरण आधा आधा हैसियतमा गरिने र तल्लो तहसम्म यसलाई कार्यान्वयन गरिने उहाँको भनाइ छ। विभिन्न पक्षलाई ध्यानमा राखेर शीर्ष नेताहरूले 50-50% सहमति गर्नुभएको छ भने त्यसलाई हामीले मानेर नै जाने हो। अब त्यसलाई त्यो अहिले चाहिँ तत्काल चाहिँ त्यो आधारमा युनिटीलाई पूर्णता दिने हो। त्यसपछि भनेको एउटा प्रक्रियामा गइसकेपछि अधिवेशनहरू गर्दै तल्लो वडा तहदेखि माथिल्लो केन्द्रसम्मको अधिवेशन गर्दै नेतृत्व कमिटीहरू निर्माण गर्नुपर्छ। त्यो अवस्थामा पुग्दाखेरि चाहिँ यो कसको कति प्रतिशत भन्ने कुरालाई हामीले मेट्दै जानुपर्छ। अब अहिले तत्काललाई चाहिँ 50-50% कुरा ठिकै छ भनेर हामीले यसलाई चाहिँ स्वाभाविक रूपमै लिँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यसअघि दुई फरक दल मिलेर एउटै बने पनि नेकपालाई भावनात्मक रूपमा एउटै हुन नसकेको आरोप लाग्ने गरेको थियो। अहिले दाहाल नेपाल पक्षले समान आधारमा संगठनात्मक संरचना बनाउने भएसँगै यसले वास्तविक एकीकरणको अनुभव दिने कार्यकर्ता जनहरू बताइरहेका छन्। अहिले दुई पार्टी बीच प्राविधिक एकता नभएको र वास्तविक रूपमा एक हुन चाहेको नै सन्देश दिने उद्देश्यले यो एकता भएको देखिएको छ। तर यो एकता विगतको जस्तै हुन्छ कि वास्तविक रूपमा सफल हुन्छ भने त्यो हेर्न समय कुर्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। पर्यटन व्यवसायहरूले सबै किसिमका पर्यटन गतिविधिलाई निर्वाध रूपमा सञ्चालन गर्न दिन सरकारसँग माग गरेका छन्। सोमबार पर्यटन व्यवसायको सबै छाता संगठनहरूले काठमाडौँमा संयुक्त कार्यक्रमको आयोजना गर्दै सरकारसँग त्यस्तो माग गरेका हुन्। सभा सम्मेलन, भिडियो जुलुस लगायतका सबै कार्यक्रमहरू निर्वाध रूपमा सञ्चालन भइरहेकाले निर्वाध रूपमा विदेशी पर्यटकलाई नेपाल भित्राउनु पर्ने पर्यटन व्यवसायहरूको भनाइ छ। PCR रिपोर्ट नेगेटिभ भएका र कोभिड खोप लगाएर नेपाल आउने विदेशी पर्यटकलाई निर्वाध रूपमा खुला गर्नुपर्ने माग पर्यटन व्यवसायको रहेको छ। हामीले अप्ठ्यारो किसिमको माग पनि राखेका छैनौँ। सेफ्टी प्रोटोकलको आधारमा हामीले सर्भिस दिन्छौँ। PCR र भ्याक्सिन अहिले सुरुवात भइसकेको अवस्थामा त्यसको आधारमा विदेशी पर्यटकलाई नेपाल आउन दिनुहोस् भनेका छौँ। अर्को जुलुसहरू निस्केको छ, रोडमा ट्राफिक जाम छ, तपाईँ हामी पनि मास्क नलगाइकन पनि विभिन्न ठाउँमा गतिविधिको रूपमा हामी हिँडिरहेछौँ भने यो अवस्थामा विदेशी पर्यटक नेपाल आउँदा कसरी कोभिड सर्छ? यो अलिकति विवेक र बुद्धि त नेपाल सरकारले सोच्नुपर्ने हो, बुझ्नुपर्ने हो। त्यस्तै होटल एसोसिएसन नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनय बस्नेतले सरकारले आफ्ना मागहरू सम्बोधन नगरे सडकमा आउने चेतावनी दिनु भएको छ। अब अहिलेको अवस्थामा नगरे कहिले गर्ने त? अब मान्छे मरेपछि औषधि खुवाउनु कुरा त भएन। त्यसकारणले 2 दिन मात्रै बिदा दिँदाखेरि पनि सहरी इलाकाबाट धेरै मान्छेहरू बाहिर जान सक्छन्, घुम्न जान सक्छन्। घुम्न गएपछि के हुन्छ? किसानलाई फाइदा हुन्छ, अब ट्रान्सपोर्ट कम्पनीलाई फाइदा हुन्छ। हाम्रो धेरै कुराहरू टुरिज्मले त धेरै क्षेत्रलाई छुन्छ। त्यो कुराहरू त आज के पनि भइरहेको छैन। पोलिटिक्स मात्रै, राजनीति होइन लाजनीति भएको छ आज। अर्थनीति कसले हेर्ने त आज हामीलाई? हामी अब यो आर्यघाटमा पुगेपछि हेरेर त काम छैन। त्यसकारणले यस्ता कुराहरू अब सक्दो चाँडो अब केही दिनको कुराहरू हो, केही दिनमा पनि सुनाइ भएन भने त हामी बाध्य भएर सडकमा आउने बाहेक अरू उपाय के छ? त्यस्तै गरी नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्टका अध्यक्ष अच्युत गुरागाईले पर्यटन व्यवसायहरूले पटक पटक आफ्ना मागहरू सरकारसँग राख्दा समेत सरकारले बेवास्ता गरेको आरोप लगाउनु भएको छ। दलित समुदायको घर निर्माणका लागि आएको जनता आवास योजनाले प्रदेश 2 मा सुरु भएको 3 वर्ष भइसक्दा पनि कुनै गति लिन सकेको छैन। 2072 सालबाट सुरु भएको कार्यक्रमले अहिलेसम्म लक्ष्यको 50% काम पनि सम्पन्न गर्न सकेको छैन। 2077 चैतसम्ममा काम सम्पन्न गर्ने गरी सुरु भएको योजना समयमै सम्पन्न हुनेमा आशंका उब्जिएको छ। गरीब, विपन्न तथा सीमान्तकृत समुदायलाई लक्षित गर्दै घाम, पानी तथा शीत लहरबाट जोगाउन संघीय सरकारको जनता आवास कार्यक्रम प्रदेश 2 मा प्रभावकारी बन्न सकेको छैन। पहिलो चरणमा दलित मध्ये अति पिछडिएका डोम, हलखोर, मुसहर र मेस्तर समुदायको घर निर्माण गर्ने योजना बनाएको थियो। कार्यक्रमले 3 वर्ष हुन लाग्दा पनि लक्ष्यको 50% पनि काम हुन सकेको छैन।
2077 चैत्रसम्ममा 8745 घर निर्माण भइसक्नुपर्ने सम्झौता भए पनि हालसम्म 4064 वटा मात्र घर निर्माण भएका छन्। परियोजनाको अवधि यही चैतमा सकिँदैछ। धनुषा जिल्लामा मात्रै दलित आवास कार्यक्रम अन्तर्गत सम्झौता अनुसार 724 वटा घर निर्माण भइसक्नुपर्ने भए पनि हाल 287 वटा मात्र घर निर्माण भएको प्रदेश सरकारको तथ्याङ्क छ। समयमा घर बन्न नसक्दा शीतलहरको समयमा पनि पालको झुपडीमै जनता बस्न बाध्य छन्। पहलमा हामीले के गर्यौं भने त्यहाँको वडा अध्यक्षसँग पहल गर्यौं, त्यहाँको नगरपालिकासँग गर्यौं, तर उहाँहरूले के भन्नु भने हैन यो सडक बन्दैछ, सडक विस्तार भएपछि त हट्नै पर्छ भनेर त्यो लाइनबाट कुरा गर्यो। मानवाधिकार आयोगले के गर्यो कुरा त्यसमा अझै बढी के गर्यो त्यो मानवाधिकारलाई सोध्नु होला। तर मैले मानवाधिकारसँग कोर्डिनेसन गर्दाखेरि उहाँले मैले पहल गर्दैछु, हुन त अस्तरगत अनुगमन पनि गर्यौं। सरकार के घर उर बना दे, फोटो खींच घाच के ल जाइए आ दैए कोनो चीज हंसवा नानी जगह में रहै छी, कोनो चीज के आगू पाइ हमरा सकला में गरीब दुखिया छी हम सब। बाल बच्चा के बुढ़िया टेना बीच बाच के लावे छी त खियावे छी नहीं। दलित सबके महिला के लिए जे काज सब भ रहल छै ओइ पर हम अपन हां दलित के लागि त दै छै, बजे छुट्टी अबै छै, लेकिन कत काज होइ छै की काज होइ छै से हम अखन तक अपना नहीं देखाय में हमरा नहीं देखेलिए जे कत काज भेलै से। 2066-67 मा 20,000 पक्की घर निर्माण गर्ने भनी सरकारले आवासहीन लोपन्मुख सीमान्तकृत दलित र विपन्न मुस्लिम समुदायका लागि ल्याएको जनता आवास कार्यक्रम 2074-75 मा प्रदेश सरकारलाई हस्तान्तरण गरिएको हो। तर हाल आएर यी दुई बीचको समन्वयको अभाव देखिएको छ। जस्तै तपाईको अहिले वडा नम्बर यो जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 24 मा गएर हेर्नुस्, मुद्दा हाल्दिएको रहेछ त्यो गुठीले। अब गुठीले मुद्दा हाल्दिएपछि अदालतले आदेश गरिदियो कि होइन अब यथार्थ स्थितिमा नै राख्ने भनेर। त त्यस्ता पनि मतलब अदालतबाट पनि रोका भएर रुकेका छन्। र अर्को कुरा बाँकी जुन निवेदनहरू छन् 700सँग हामी सम्झौता गर्यो, 600ले बाँकी छन्। यदि पैसा आयो भने उहाँहरूसँग पनि सम्झौता गरेर, किनभने हाम्रो लक्ष्य नै उहाँहरूको घर बनाउने हो, उहाँहरूलाई बास दिने हो। प्रदेश सरकारले यो लक्ष्यलाई एउटा ठूलो कदमको रूपमा लिएको छ र यसलाई सफल बनाउनतिर अगाडि बढिरहेको छ र धेरै यस्ता समस्याहरूले गर्दा यो कार्यक्रमलाई समयमै हामीले सफल गर्न सकिरहेका छैनौँ। प्रदेश सरकार तथा स्थानीय सरकार आएपछि आफ्नो घर बन्नेमा आशावादी रहेको ती समुदायका मानिस निराश बनेका छन्। माउन्टेन टेलिभिजनका लागि धनुषा सहकर्मी कैलाश दासको सहयोगमा जिल्ला ब्युरो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पर्साको बेरगंज महानगरपालिकामा रहेको सरिसरुवा खोला लकडाउन खुलेपछि निकै प्रदूषित हुन थालेको छ। खोलामा उद्योगको रासायनिक र फोहोर मिसाएकोले खोला दिन प्रतिदिन प्रदूषित भएको हो। पर्साको वीरगञ्ज महानगरपालिकामा रहेको सरिसवा नदी प्रदूषित भएर नजिक जान समेत नसक्ने अवस्थामा पुगेको छ। सिंचाई तथा अन्य प्रयोजनका लागि प्रयोग हुने सरिसवा नदीलाई प्रदूषण मुक्त गर्ने अभियान समेत सुरु भएको छ। स्थानीय सुरक्षा निकायको समन्वयमा केही सामाजिक अभियन्ताहरूले सरिसवा नदीको नियमित सरसफाईको अभियान थालेका छन्। विश्वव्यापी रूपमा प्लास्टिकको झोला हाम्रो वातावरण, हाम्रो पर्यावरण हाम्रो लागि स्वास्थ्यकर होइन भन्ने कुरो प्रमाणित भइसकेको छ। र अब हामीले जनता पनि दोषी छ, सरकार पनि दोषी छ, उद्योगपति पनि दोषी छ। यो हाम्रो ऐतिहासिक जीवनदायिनी शिक्षा पवित्र नदी जुन कि हाम्रो जीवनमा, हाम्रो संस्कारमा, जन्म मरण पूजापाठ हरेक संस्कार संस्कृतिमा यस पानीको, यस नदीको महत्त्व छ। नदीमा प्लास्टिक जन्य पदार्थ बढी मिसिने गरेको पाइएको छ। प्लास्टिक जन्य फोहोर बढी मात्रामा देखिएकोले प्लास्टिकको विकल्प खोज्ने कार्य गरिएको महानगरले जनाएको छ। तरकारी बेच्नेले झोला दिन्छ भने उसलाई चाहिँ 1 रुपियाँको झोला चाहिन्छ। त्यस्तो किसिमको झोलाको कहाँ के उपलब्ध हुन्छ त्यसको चाहिँ मैले पनि खोजी गरिरहेको छु, तर म त त्यो किसिमको जाने छैन। त्यस्तो व्यावसायिक झोलाको हल्का जस्तो यो आयो, यो आयो, त्यस्तै किसिमको हल्का किसिमको झोला पाए पनि हरेक सानो सानो दोकानमा दिन मिल्छ। यो यहाँ छैन। फोहोर गर्ने बानी परिवर्तन नभएसम्म केवल सरसफाईले मात्र नदीको संरक्षण हुन नसक्ने नदी सरसफाई अभियानमा संलग्नहरूको भनाइ छ।
फोहोर सफा गरेर मात्रै फोहोरको व्यवस्थापन हुने होइन। अब त्योभन्दा अगाडि त फोहोर फाल्ने एउटा सिस्टम छ हामी कहाँ, जताभाइ फोहोर फाल्ने त्यसलाई चाहिँ अलिकति म्यानेज गर्न सक्यो भने त्यसले काम गर्ने हो। फोहोरको समस्या समाधानका लागि विश्व सरसफाई अभियान काठमाडौँले पनि सहयोग गरेको जनाएको छ। यो विश्व सफा गर्नको लागि वनवास भनौँ, अहिलेको पहिला चाहिँ वनवास भन्थ्यो, अहिले सहरी वास जहाँ फोहोर छ ती फोहोर ठाउँहरू खोजी सफा गर्दै फेरि अर्को ठाउँ जाँदै यसरी चाहिँ जीवन बिताउने अथवा आफ्नो इच्छा त्यो सबैकोले म त्यसमा लागिरहेछ। लकडाउन अघि निकै सफा रहेको सरिसवा नदी अहिले फोहोर हुनुमा केवल उद्योग मात्र दोषी छैन, यसको संरक्षणमा महानगर पनि उदासीन देखिएको छ। सरसफाई अभियानमा सर्वसाधारणको पनि सकारात्मक पहल आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी राजेन्द्र सिंहको सहयोगमा जिल्ला ब्युरो। नेपालमा कोरोना भाइरसको कारण भन्दा पनि क्षयरोग अर्थात् टिबीले धेरैको ज्यान लिएको पाइएको छ। नेपालमा क्षयरोगकै कारण एक वर्षमा 5 देखि 6 हजार बढी बिरामीको मृत्यु हुने गरेको तथ्याङ्क रहेको छ। कोरोना भाइरसबाट नेपालमा एक वर्षमा 2000 जनाको ज्यान गएको छ। विश्वलाई नै आक्रान्त बनाएको कोरोना भाइरसको संक्रमणबाट विश्वभर 1 करोड 50 लाख बढी संक्रमित भएका छन्। तर नेपालमा कोरोना भन्दा क्षयरोग बढी घातक रहेको पाइएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपालमा करिब 80,000 जनामा क्षयरोगका कीटाणु रहेका छन्। ती मध्ये प्रत्येक वर्ष 44,000 जनामा क्षयरोग पाइने गरेको गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको चिकित्सा महाशाखाले जनाएको छ। नेपालमा प्रत्येक वर्ष टिबीको कारणद्वारा करिब 5 देखि 6 हजार व्यक्तिहरूको चाहिँ मृत्यु हुने गरेको तथ्याङ्क भेटिएको छ। त्यसले गर्दा हेर्नुभयो भने प्रत्येक दिन तपाईँको चाहिँ 15-16 जना चाहिँ व्यक्तिहरू टिबीको कारणले मर्ने गरेका छन्। नेपालमा क्षयरोगबाट मृत्यु हुनेको संख्या वार्षिक 5 देखि 6 हजार रहेको छ। नेपालमा प्रत्येक दिन करिब 120 जना क्षयरोगका नयाँ बिरामी पहिचान हुने र करिब 20 देखि 25 रोगीको मृत्यु हुने गरेको छ। बागलुङमा 69 जना बिरामीले क्षयरोग उपचार केन्द्रबाट नियमित रूपमा क्षयरोगको औषधि सेवन गरिरहेका छन्। आजको मितिसम्म 69 जना बिरामीहरूले विभिन्न क्षयरोग उपचार केन्द्र मार्फत उपचारमा सहभागी हुनुभएको छ। अहिले आजको मितिसम्म 69 जना बिरामीहरू चाहिँ बागलुङमा रहेको जानकारी हो। नेपालमा सन् 2025बाट क्षयरोग निर्मूल गर्ने लक्ष्य रहेको छ। यस अन्तर्गत सन् 2015 देखि 2025 सम्म क्षयरोगको नयाँ रोगी 90% घटाउने लक्ष्य रहेको छ। बागलुङका 10 वटा स्थानीय निकायमा 69 जना क्षयरोगी रहेका छन्। ती मध्ये सबैभन्दा बढी 27 जना बिरामी रहेको बडेगाड गाउँपालिकामा अभियान चलाउन थालिएको छ। जम्मा 27 जना जति टिबीको बिरामीहरू औषधि खाने मा हुनुहुन्छ। यो गाउँपालिकाभित्र चाहिँ गत वर्षबाटै क्षयरोग माइक्रोब्याक्टेरियम ट्युबरक्युलोसिस भन्ने कीटाणुबाट शरीरका विभिन्न अङ्गमा हुने गर्दछ। नेपालमा कोरोना भाइरसबाट भन्दा क्षयरोगको कारण मृत्यु हुनेको संख्या बढिरहेको अवस्थामा यसलाई गम्भीरताका साथ लिनै पर्छ। यसको निवारणका लागि समुदाय, स्वास्थ्यकर्मी र जनप्रतिनिधि सबै सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले सोमबारबाट हरन निषेधित अभियान सुरु गरेको छ। पूर्ण हरन निषेधित क्षेत्रलाई कार्यान्वयन गराउन सोमबार प्रदेश 1 का 92 वटे ट्राफिक इकाइबाट एकसाथ अभियान सुरु गरिएको हो। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले 2074 असोज 1 गते नै प्रदेश 1 लाई हरन निषेधित क्षेत्र घोषणा गरेको थियो। तर कार्यान्वयन हुन नसकेपछि पुनः हरन निषेधित क्षेत्र घोषणा गरी अभियान सुरु गरिएको हो। एक नम्बर प्रदेशको 92 वटा ट्राफिक प्रहरी इकाइबाट एकैपटक 10 बजेदेखि 1 मिनटका लागि प्रत्येक ट्राफिक प्रहरी कर्मचारीले एक-एकवटा सवारी साधनलाई रोकेर एक नम्बर प्रदेश हरन निषेध छ नबजाइदिनु होला, विशेष परिस्थिति बाहेक भनेर चाहिँ अनुरोध गर्ने कार्य बडा थालनी गरियो। अब यसलाई चाहिँ सम्झाउने क्रम पनि रहन्छ र निरन्तर रूपमा चाहिँ त्यसलाई पटकेको रूपमा कायम गरेर फेरि पुनः बजाउनेलाई चाहिँ हामी
दण्ड जरिमानामा पनि अगाडि बढाउने कार्यक्रम सुरु गर्छ। श्रवण शक्ति कमजोर हुनेदेखि नजिकै हर्न ठूलो आवाजमा बजाउँदा अत्तालिएर दुर्घटना समेत हुने जोखिमलाई मध्यनजर गर्दै प्रहरी हर्न निषेधित क्षेत्र घोषणा गरी र कार्यान्वयनमा जुटेको हो। बुटवल नारायणगढ सडक विस्तारको काम तीव्र गतिमा अघि बढाइएको छ। नारायणगढ दाउने र दाउने बुटवल गरेर 2 खण्ड गरी सडक विभागले एसियाली विकास बैंकको ऋण सहयोगमा सडक विस्तार गर्ने काम सुरु गरेको छ। 18 अर्ब लागतमा निर्माण सम्पन्न गर्ने गरी सुरु भएको आयोजना अनुसार मुख्य बजार क्षेत्रमा 4 लेन सडक सहित दायाँ बायाँ 6-6 मिटरको सर्भिस लेन समेत निर्माण गरिनेछ। तर दाउने खण्डमा चट्टानी पहाड र उकालो ओह्रालो बढी भएकाले 3 लेनको मात्र निर्माण हुनेछ। 3.5 वर्षभित्रमा सडक निर्माण सक्ने तयारी भए पनि लकडाउनको कारण 10 महिना काम बन्द भएकोले तोकिएको समयभन्दा केही ढिला भए पनि सडक निर्माणले गति लिएको छ। सडकको दायाँ बायाँ बोट बिरुवा र ढल निकासको उचित प्रबन्ध हुनेछ। सर्लाहीमा अति जोखिममा रहेकाहरूलाई प्राथमिकतामा राखेर कोरोना भाइरस विरुद्धको खोप पठाए पनि खोप लगाउनेहरू कमै मात्र देखिएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय मलुङ्गाका अनुसार पहिलो र दोस्रो चरण गरी फागुन 10 गते सोमबारसम्म सर्लाहीमा जम्मा 6082 जनाले मात्र कोरोना विरुद्धको खोप लगाएका छन्। पहिलो चरणमा 2976 र दोस्रो चरणमा सोमबारसम्म 3106 जनाले खोप लगाएका छन्। लक्ष्य अनुसार खोप नलगाएकाहरूले गएको शनिबारदेखि पुनः सोमबारसम्मको लागि खोप लगाउने अवधि थपिएको थियो। दोस्रो चरणमा सरकारी कर्मचारी, सार्वजनिक संस्थान तथा बैंकका कर्मचारी, पत्रकार, स्थानीय तहका निर्वाचित जनप्रतिनिधि, सीमा सुरक्षा पोस्टमा खटिने सुरक्षाकर्मी तथा पहिलो चरणको अभियानमा छुटेकाहरूलाई खोप लगाइएको छ। फाल्गुन 23बाट पुनः तेस्रो चरणको खोप अभियान सुरु गरिने र यसमा 55 वर्षभन्दा माथि उमेर समूहका लागि खोप दिने जनस्वास्थ्य कार्यालयले जानकारी दिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। राष्ट्र बैंकले 10 अर्ब रुपैयाँ बराबरको 8 वर्ष विकास ऋण पत्र 2085 घ जारी गर्न लागेको छ। फागुन 11 गते गोप्य सेलबन्दी बोलपत्रका माध्यमबाट सो ऋणपत्र बिक्री गरिने राष्ट्र बैंकले जनाएको छ। नेपाल सरकारले विकास ऋणपत्र मार्फत 10 अर्ब रुपैयाँ बराबरको आन्तरिक ऋण उठाउने लक्ष्य राखेर सो ऋणपत्र जारी गर्ने भएको हो। ऋणपत्रको ब्याजदर भने बोल कबोलको माध्यमबाट निर्धारण गरिने बैंकले जनाएको छ। मंगलबारदेखि निष्कासन हुने सो विकास ऋणपत्र भने 8 वर्षमा परिपक्व हुनेछ। वित्तीय प्रणालीमा देखिएको अधिक तरलताका कारण यसको ब्याजदर पनि यसभन्दा अघिल्लो विकास ऋणपत्रमा तय भएको कट अफ रेटको हाराहारीमा नै हुने स्रोतको भनाइरहेको छ। सो ऋणपत्र धितोपत्रको दोस्रो बजारमा कारोबारका लागि नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुने बताइएको छ। माउन्टेन टेलिभिजन। हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भूमिगत राजनीति गरिरहेको विप्लव समूह मूलधारमा आउँदै विप्लवलाई शान्तिपूर्ण राजनीतिक मार्गमा ल्याउने सरकारी प्रयास सकारात्मक रहेको विश्लेषण। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कञ्चनपुर स्थित दैजीछेला औद्योगिक क्षेत्रको शिलान्यास। प्रतिनिधि सभा पुनर्स्थापना भएमा सांसदको किनबेच लगायतका व्यतिथि हुनेतर्फ सचेत हुनुपर्ने भनाई। मेलम्ची खानेपानीको सुरुङमा पानी पठाएर परीक्षण। सिन्धुपाल्चोकको मेलम्चीदेखि काठमाडौँको सुन्दरी जलसम्म 26.5 किलोमिटर सुरुङ भर्न 16 दिन लाग्ने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रधान सेनापति पूर्णचन्द्र थापा बीच भेटवार्ता। जग्गाको विषयमा छलफल भएको भनाई। भेट अर्थपूर्ण रहेको विश्लेषण। पर्यटन गतिविधिलाई निर्वाध रूपमा सञ्चालन गर्न दिन सरकारसँग पर्यटन व्यवसायीको माग सम्बोधन नभए सडकमा आउने चेतावनी। अमेरिकी हवाई जहाज निर्माता बोइङद्वारा बोइङ 777 विमान नउडाउन सुझाव।
दिनभर घटना भएको विमानमा जस्तै इन्जिन भएका 128वटा बोइङ ग्राउन्डेड गर्नुपर्ने र क्रिस्टियानो रोनाल्डोको महत्वपूर्ण 2 गोलसँगै इटालियन सिरिए फुटबलमा युभेन्टसको सहर जित। युभेन्टससँग क्रोटोनो 3-0 गोल अन्तरले पराजित। माउन्टेन 5 न्यूज शैलीलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।